बन्सरी डाँडामा प्रहरी विरुद्ध स्थानीयको माइकिङ, जबरजस्ती नगर्न आग्रह, रातको समयमा कोहलपुर सुर्खेत खण्डमा दुई पाङ्ग्रे सवारी चलाउन प्रतिबन्ध, भर्चुअल मुद्राको कारोबार नगर्न राष्ट्र ब्याङ्कको पुनः चेतावनी, बाबुरामसँगै वामदेवलाई पनि चुनाव चिन्ह दिने माओवादी केन्द्रको निर्णय, बालनले किटेरे भने फोहोर फाल्न अवरोध गर्ने देउबा र प्रचण्डकै कार्यकर्ता हुन्। पिपुल्स पावर लिमिटेडको आइपिओ खुल्यो, बालेन शाहलाई असफल बनाउनु हुँदैन। कमल थापाको भनाई, कर्मचारी प्रहरीदेखि शिक्षकसम्म कसको तलब कति, सबै जानकारी आजको भिडियोमा। कास्कीकोटमा दही जात्रा हुँदै चुनाव बहिष्कारको मनस्थितिमा विप्लव, क्यान्सरबाट पीडित गायिका स्मिता घिमिरेको निधन, काठमाडौँमा +2 का विद्यार्थी लक्षित विशेष ट्राफिक अभियान, एकै दिन 118 जनालाई कारबाही, आङ सान सुकीलाई थप 6 वर्षको कैद सजाय, नागरिकता विधेयक फिर्ता गरेकै कारण ठूलो आक्रोश व्यक्त गर्नु पर्दैन, महामन्त्री थापाको भनाई, चुनाव सकेर पार्टी बनाउने गृह कार्यमा मिलन पाण्डे, एफबीआईले पासपोर्ट चोरेको ट्रम्पको आरोप, वात्तै सुनको मूल्य घट्यो, चाँदीको भाउ कति, सम्पूर्ण जानकारी पनि आजको समाचारमा। र फिफाले भारतलाई लगायो अनिश्चित प्रतिबन्ध लगायतका आज दिनभरका केही प्रमुख खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्यूज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण खबरको साथमा हामी उपस्थित भइसकेका छौं। पूरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई हाम्रो हौसला स्वरूप एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शकवृन्द अब खबर विस्तारमा। महासचिव नेत्रविक्रम चन्द विप्लव सहितका नेताहरूमाथि पक्राउ पूर्जी जारी भएपछि नेकपा माओवादी बहिष्कारको बाटोमा अग्रसर हुने देखिएको छ। संसद बाहिरका कम्युनिस्ट पार्टीहरूसँग मोर्चाबन्दी गरेर चुनावमा सहभागी हुने तयारीमा लागेको नेकपा र नेकपा बहुमतका नेताहरूका नाममा जिल्ला अदालत ललितपुरले 16 साउनमा 35 दिने म्यादसहित पक्राउ पूर्जी जारी गरेको थियो। पक्राउ पूर्जी जारी भए लगत्तै पार्टीको कार्यालय शिवगढी कपिलवस्तुमा बसेको केन्द्रीय कमिटीको बैठकमा विप्लवले सरकारले यस्तै व्यवहार जारी राखे सङ्घर्षमा जानुपर्ने अवस्था आउन सक्ने बताएका छन्। नेकपाका स्थायी समिति सदस्य सन्तोष बुढा मगरले सरकार 3 बुँदे सहमति कार्यान्वयनमा इमान्दार नदेखिएको भन्दै यस्तै अवस्था रहे चुनावमा जान अप्ठ्यारो पर्ने बताएका हुन्। त्यस्तै अब बन्सरी डाँडाको प्रसङ्ग। बन्सरी डाँडामा आज बिहानैबाट स्थानीयले फोहोर बोकेको गाडी रोकेका छन्। स्थानीयले काठमाडौँबाट फोहोर बोकेर गएको गाडी स्थानीयले रोक्दै प्रहरी र सेवाग्राही चालकलाई जबरजस्ती नगर्न माइकिङ गरेका हुन्। उनीहरूले महानगरी स्थानीयको मागप्रति गैर जिम्मेवार भएको भन्दै 50,000 मान्छे मार्न खोजेको आरोप लगाएका छन्। माइकिङबाट प्रहरीलाई स्थानीयले झुटो मुद्दा खारिज गर्न र दमन रोक्न माग गरेका छन्। उनले माग पूरा नभए स्थिति मुठभेडतर्फ जाने चेतावनी दिएका छन्। मंगलबार काठमाडौँबाट गएका कुनै पनि गाडीले फोहोर फाल्न पाएका छैनन्। अहिले नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकाको क्षेत्रमा सडकमा युवाहरू जम्मा भएर बसेका छन् भने डाँडामा महिला र वृद्धहरू गएर बसिरहेका छन्। त्यसैगरी अब अर्को समाचार। नेपाल राष्ट्र ब्याङ्कले क्रिप्टोकरेन्सी, बिटकोइन, नेटवर्क मार्केटिङ, हाइपर फन्ड लगायतको कारोबार नगर्न पुनः चेतावनी दिएको छ। राष्ट्र ब्याङ्कले सूचना निकालेर नेपालमा कुनै पनि प्रकारका भर्चुअल मुद्राको कारोबार गर्नु गैर कानुनी रहेको पुनः स्मरण गराएको हो। क्रिप्टोकरेन्सी डिजिटल वा भर्चुअल अर्थात् कुनै भौतिक अस्तित्व नभएको मुद्रा हो। यसअघि पनि राष्ट्र ब्याङ्कले सूचना निकालेर पटक पटक सचेत गराएको थियो। नेपालमा विदेशी विनिमय र मुद्राको रूपमा भर्चुअल करेन्सी, क्रिप्टोकरेन्सी लगायतले कानुनी मान्यता नपाएको, कारोबार वैध नभएको र कुनै पनि सुरक्षित नभएको राष्ट्र ब्याङ्कले जनाएको छ। यस्तो कारोबार जोखिम भएकाले कारोबार नगर्न पनि राष्ट्र ब्याङ्कले अनुरोध समेत गरिरहेको छ। त्यसैगरी अब अर्को समाचार। जिल्ला प्रशासन कार्यालय सुर्खेतले रातको समयमा कोहलपुर सुर्खेत खण्डमा मोटरसाइकल चलाउन रोक लगाएको छ। गत आइतबार राति जङ्गली जनावरको आक्रमणबाट भेरीगङ्गा नगरपालिकाका 2 जनाको मृत्यु भएपछि जिपरका कार्यालयले सूचना जारी गरेर सो खण्डमा रातको समयमा 2 पाङ्ग्रे सवारी सञ्चालनमा रोक लगाएको हो। सो घटनालाई लिएर स्थानीयवासीले सडक अवरुद्ध गरेर आन्दोलनमा उत्रिएपछि प्रशासनले रातको समयमा मोटरसाइकल चल्न नदिने निर्णय गरेको जिपरका सुर्खेतले जानकारी गराएको छ। जिपरका सुर्खेतका अनुसार दिउँसो पनि 4 पाङ्ग्रे सवारीका साथै लागेर 2 पाङ्ग्रे सवारी सुरक्षाकर्मीको निर्देशनमा मात्रै चलाउन पाइनेछ। आइतबार बिहान 8 बजेको समयमा भेरीगङ्गा 5 गेरवानीका 48 वर्षीय रामबहादुर चन्द र 67 वर्षीय कवि ओलीको वन्यजन्तुको आक्रमणमा परि मृत्यु भएपछि आइतबारदेखि नै आफन्तले विभिन्न माग राख्दै रत्न राजमार्गको बबई क्षेत्रमा प्रदर्शन गरी 6 घण्टासम्म सडक अवरुद्ध गरेका थिए।
त्यसै गरी अब अर्को समाचार। बालेन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँको फोहोर बन्चरे डाँडामा लैजान अवरोध गर्ने सत्तारूढ दलकै कार्यकर्ता भएको किटानी गरेका छन्। फोहोर फाल्नका लागि भइरहेको अवरोधबारे बालेनले को कसले असहयोग गरिरहेका छन् भन्ने प्रश्न पार्दै काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा यस लगायतका सत्तारूढ दलहरूकै कार्यकर्ताले अवरोध गरेको बताएका छन्। बालेनले फोहोरलाई देखाएर कसरी अरू फोहोरी खेल चलिरहेको छ भन्ने बारेमा पनि विस्तृत खुलासा गरेका छन्। भएको यथार्थ समस्याभन्दा अर्को कृत्रिम समस्या खडा गरेर काठमाडौँ महानगरपालिकाबाट अनुचित लाभ लिन खोजिएको पनि उनले भनेका छन्। महानगरबाट यस्तो लाभ उठाउन सकिएला भन्ने भ्रममा नपर्न पनि बालेनले चेतावनी दिएका छन्। त्यसै गरी अब आइपिओ सम्बन्धी अपडेट। पिपुल्स पावर लिमिटेडले 31 साउन मङ्गलबारदेखि धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि आइपिओ निष्कासन गरे पश्चात सर्वसाधारणका लागि सार्वजनिक निष्कासन खुला गरेको हो। प्रतियोगिता 100 अङ्कित मूल्यका 24,67,40,000 रुपियाँ बराबरको 24,67,400 किता साधारण सेयर निष्कासन बिक्री खुला गरेको छ, जसमध्ये 2% अर्थात् 49,348 किता सेयर कर्मचारीहरूका लागि र 5% अर्थात् 1,23,370 किता सेयर सामूहिक लगानी कोषहरूमा सुरक्षित गरेको छ। बाँकी रहेको 22,94,682 किता सेयरका लागि सर्वसाधारणले आवेदन दिन सक्ने भएका छन्। त्यस्तै अब वामदेवको प्रसङ्ग। नेकपा माओवादी केन्द्रले बाबुराम भट्टराई नेतृत्वको नेकपा र वामदेव गौतमको नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियानलाई चुनाव चिन्ह प्रयोग गर्न दिने निर्णय गरेको छ। मङ्गलबार बसेको माओवादी स्थायी कमिटी बैठकले भट्टराई र गौतम दुवैलाई सङ्घीय निर्वाचनमा चुनाव चिन्ह प्रयोग गर्न दिने निर्णय गरेको हो। माओवादी केन्द्रका आमन्त्रित स्थायी समिति पेशल खतिवडाका अनुसार भट्टराईलाई चुनाव चिन्ह प्रयोग गरेर निर्वाचन लडेर दिने औपचारिक निर्णय भएको छ, तर वामदेवको हकमा चुनाव चिन्ह दिएपछि कहाँबाट लड्ने भन्नेबारे चाहिँ गठबन्धनमा छलफल गरेर निष्कर्षमा पुग्ने निर्णय भएको छ। त्यसै गरी अब अर्को समाचार। सरकारले बजेट भाषण अनुसार नयाँ तलबमान लागू गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले बजेटमा 15% तलब बढाउने घोषणा गरेका थिए। सोही अनुरूप मन्त्रालयले नयाँ तलबमान सोमबार सार्वजनिक गरेको हो। यो तलबमानसँगै मुख्य सचिवको तलब 2 ग्रेड सहित 82,359 रुपियाँ पुगेको छ। जस्तै प्रधान सेनापतिको तलब पनि 2 ग्रेड सहित 82,359 रुपियाँ नै पुगेको छ। त्यस्तै प्रहरी महानिरीक्षकको तलब भने 2 ग्रेड सहित 76,888 रुपियाँ पुगेको छ। त्यस्तै अब गगन थापाको प्रसङ्ग। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकता विधेयक फिर्ता गर्दैमा आक्रोश व्यक्त गरिहाल्नुपर्ने नभएको बताएका छन्। विधेयक फिर्ता गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीको सन्देशबारे भने पार्टी र सत्तारूढ गठबन्धनका दलहरूसँग छलफल गरेर धारणा बनाउने उनले बताएका छन्। राष्ट्रपति भण्डारीले आइतबार मात्र 15 बुँदे सन्देशसहित नागरिकता विधेयक प्रतिनिधि सभामा फिर्ता पठाएकी थिइन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै काङ्ग्रेस महामन्त्री थापाले विधेयक पुनर्विचार गर्न पठाउने व्यवस्था संविधानमै रहेको बताएका छन्। कुनै विधेयकलाई फिर्ता पठाउन चाहनुभयो भने पठाउन पाउने व्यवस्था गरेकै हो। उनले भने संविधानमा गरेको व्यवस्थाका आधारमा फर्काएकै कुरालाई लिएर ठूलो आक्रोश प्रतिक्रिया व्यक्त गर्नुपर्ने असंवैधानिक भन्नुपर्ने मलाई लाग्दैन, उनले भनेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग। पोखरा महानगरपालिका 24 स्थित धार्मिक एवं पर्यटकीय स्थल कास्की कोचमा आगामी भदौ 4 गति श्रीकृष्ण जन्माष्टमीका अवसरमा दही जात्रा गरिने भएको छ। परम्परागत संस्कृतिको जगेर्ना गर्ने उद्देश्यका साथ विगत 6 वर्ष यता गुप्तकाली कश्यप धार्मिक क्षेत्र विकास समितिको आयोजनामा जात्रा गरिँदै आइरहेको छ। कोरोना कहरका कारण यसअघिका वर्षमा रोकिएको दही जात्रा यस वर्ष भने विभिन्न सांस्कृतिक झाँकी र बाजागाजासहित गर्न लागि समितिका सचिव एवं जात्रा संयोजक ठाकुर प्रसाद त्रिपाठीले बताएका छन्। समितिले भजन चोट्सका साथ विभिन्न झाँकीसहित कार्यक्रममा सहभागी हुन सबैलाई आह्वान गरेको छ। सहभागी उत्कृष्ट समूहलाई पुरस्कारको व्यवस्था गरिएको आयोजकले बताएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। राप्रपा नेपालका अध्यक्ष कमल थापाले फोहोरमा राजनीति गर्ने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई असफल बनाउने काम गर्न नहुने बताएका छन्। बालेन केही गरौँ भन्ने सोच भएको व्यक्ति भन्दै थापाले उनलाई सबैले सहयोग गर्नुपर्ने बताएका छन्। थापाले आज ट्विटर मार्फत उक्त धारणा राखेका हुन्। बालेनले 1 वर्षभित्र फोहोरको दीर्घकालीन समस्या खोज्नुपर्ने पनि थापाले बताएका छन्। मेयर शाहलाई मेन्सन गर्दै थापाले लेखेका छन्, काठमाडौँ महानगरपालिकाका मेयर केही गरौँ भन्ने सोच भएका व्यक्ति हुनुहुन्छ। फोहोर मैला व्यवस्थापन उहाँको ठूलो चुनौती हो। त्यसबारे उहाँले 1 वर्षभित्र दीर्घकालीन समाधान खोज्नुपर्छ। त्यतिन्जेल विगतमा चाहिँ सबैले हर सम्भव सहयोग गर्नुपर्छ। फोहोरमा राजनीति गर्ने र बालेनलाई असफल बनाउने काम गर्नु हुँदैन, उनले भनेका छन्।
त्यसैगरी अब अर्को समाचार। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई थप 6 वर्षको कैद सजाय तोकिएको छ। भ्रष्टाचारको आरोपमा अदालतले दोषी ठहर गरेसँगै सुकीको जेल अवधि 17 वर्ष पुगेको हो। उनलाई यसअघि पनि विभिन्न मुद्दामा 11 वर्षको जेल सजाय सुनाइएको थियो। सुकीमाथि आफ्नो कार्यकालमा पदको दुरुपयोग गरेको र च्यारिटीको नाममा पैसा लिएर घर बनाएको आरोप रहेको छ। उनले आफूमाथि लागेका सबै आरोप अस्वीकार गर्दै आएकी छन्। म्यानमारमा 2021 फेब्रुअरी 1 मा सेनाले सत्ता कब्जा गरेपछि सुचीलाई पक्राउ गरी नजरबन्दमा राखिएको थियो। 77 वर्षीय नेता सुकीमाथि आन्दोलनले अदालतले सेना विरुद्ध हिंसा भड्काएको र कोरोना विरुद्धको नियम उल्लङ्घन गरेको लगायतका मुद्दामा दोषी ठहर गरेको थियो। त्यस्तै अब अर्को प्रसङ्ग। काठमाडौँ उपत्यकामा +2 का विद्यार्थीहरूलाई लक्षित गरी विशेष ट्राफिक अभियान सुरु गरिएको छ। हिजोदेखि सुरु भएको ट्राफिक बिहान 5 बजेदेखि 7 बजेसम्म चल्नेछ। बिहान सुरु भएको हिजो एकै दिन 118 जना विद्यार्थी कारबाहीमा परेका छन्। कारबाहीमा परेकाहरूमध्ये 61 जनासँग सवारी चालक अनुमति पत्र लाइसेन्स नभएको पाइएको छ। त्यस्तै सवारी दर्ता किताब बिलबुक नबोकी मोटरसाइकल चलाउने 39, मोटरसाइकलमा 3 जना चढेको कसुरमा 7 जना र हेलमेट नलगाई मोटरसाइकल चलाउने 1 जनालाई कारबाही भएको छ। त्यसैगरी अन्य ट्राफिक प्रहरी पालना नगर्ने 10 जना कारबाहीमा परेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। गायिका स्मिता घिमिरेको निधन भएको छ। 3 वर्षदेखि क्यान्सरबाट पीडित घिमिरेको सोमबार राति ललितपुर हरिसिद्धि स्थित क्यान्सर अस्पतालमा उनको उपचारको क्रममा निधन भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। पछिल्लो पटक उनी बोन म्यारो क्यान्सरबाट पीडित रहेकी थिइन्। यसअघि स्तन क्यान्सरबाट पीडित उनी शल्यक्रियापछि पूर्ण रूपमा निको भएकी थिइन्। घिमिरेले थुप्रै नेपाली गीत गाउनका साथै उपन्यास हराएको मुस्कान समेत लेखेकी छन्। घिमिरे पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाकी नातिनी समेत हुन्। त्यस्तै अब अर्को प्रसङ्ग। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले फेडरल ब्युरो अफ इन्भेस्टिगेसनका एजेन्टहरूले अगस्ट 8 मा आफ्नो घरमा छापा मार्दा राहदानी चोरेको आरोप लगाएका छन्। उनले भने ओहो मार ए लागोमा तिनीहरूले मेरो 3वटा राहदानी चोरेका थिए। ट्रम्पले आफ्नो सोसल मिडिया प्लेटफर्ममा भनेका छन्। रिपब्लिकन नेताले थपे, यो देशमा हाम्रो कहिले नदेखेको स्तरमा राजनीतिक प्रतिद्वन्द्वीमाथि आक्रमण गरेको हो। त्यस्तै अब सुन चाँदी सम्बन्धी जानकारी। मङ्गलबार नेपाली बजारमा सुन चाँदीको मूल्य दुवै घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज सुन तोलामा 700 रुपियाँले र चाँदी 15 रुपियाँले घटेको हो। घटेको मूल्यका अनुसार छापावाला सुन प्रति तोला 76,700 रुपियाँ र तेजाबी सुनको मूल्य तोलामा 700 रुपियाँले घट्दै आज 96,200 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। र विश्वकप फुटबल महासङ्घ फिफाले प्रतिबन्ध लगाएसँगै 6औं संस्करणको साफ महिला च्याम्पियनसिप फुटबलमा साबिक विजेता भारत नहुने भएको छ। महिला साफ भदौ 29 गतेदेखि असोज 3 गतेसम्म काठमाडौँमा हुँदैछ। फिफाले 2 महिना अघि पाकिस्तानमाथिको प्रतिबन्ध फुकुवा गरेसँगै लामो समयपछि साफका साथै टिमको सहभागिताका साथ प्रतियोगिता हुन थालेको छ। अहिले 2010 देखि सुरु भएको महिला क्षेत्रीय प्रतियोगिता अहिलेसम्म भारत बाहेक अन्य देशले जित्न सकेका छैनन्। अल इन्डिया फुटबल फेडरेसनमा राजनीतिक हस्तक्षेप भएपछि फिफाले प्रतिबन्ध लगाएको थियो। यससँगै भारतले आगामी अक्टोबरमा आयोजना गर्न लागेको U17 महिला विश्वकप फुटबल पनि अर्को देशमा सारिने निश्चित भएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र भरपर्दो समाचारको लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।